चाहिँ बाइक धुनाको मेरो बाइक भाइको बाइक स्कुटी छु यसले रुट भिजायो क्या हामीलाई यसले यो झाँक्रीले छिर धुम्का पानी पर्छ पुरै भिजाइदियो यार पहिलो भन्दा चाहिँ म बाइक छेउमा राख्न पर्छ यो भिडियोमा पनि लाइक त छैनन् कि हारेछ हेलिकप्टर बान्धन माथि के अरे के अरे याद बनाएर हेलिप्याडलाई भड्डे हाँस खाने बानाले आयो नै ए उस पुला दिउँ पुलाड हिद्दिम परेको अवस्था किन ए अर्सी नै भयो पुरै पानी परेको उतातिर अर्सी नै पऱ्यो यार पानी पर्यो सह भएछ अच्छु हालिङ लकडाउन पानी परेको अवस्था हामी चाहिँ यसो घुम्न है लकडाउन कस्तो छ भनेर हेर्न आएको देख्न सक्नुहुन्छ यी यहाँ पानी परेको हालिङमा सर्र पानी परेको अवस्था यस्तरी हालिङमा